डाक्टर रोकायादेखि लिएर डाक्टर केसीदेखि लिएर नेपालमा भएका यस्ता राजनीतिक विषयवस्तु बोली भनी हिँड्ने जति पनि डाक्टर साहबहरूदेखि लिएर यो भण्डारीदेखि लिएर भयभरका सबैसँग एक पटक होइन, दुई पटक होइन, पाँच पटक होइन, 10औं पटक म अस्ति 30 गते चितवनमा आउनुभन्दा अघिको दिन त्यो भण्डारीसँग मिटिङ गरेर आएको। त्यसैले अस्ति गरेका थिइस्, अहिले गरिनस् वाला कुरा होइन। हामी त्यो भण्डारीले नयाँ पार्टी खोल्नु भएछ, उहाँले पार्टी चाहिँ 7 गते घोषणा गर्दैछु, म मेरो पार्टीमा आउनुहोस् भन्न आउनु भएको छ मलाई। तपाईँ हामी मिलेर यहाँ चाहिँ नि यो देशको चाहिँ नि एउटा अर्कै काम गर्नु भनेर त तपाईँ त पार्टी बनाउनु भएछ, म पार्टी गर्नु हुँदैन अहिले भनेर छोडेर हिँडे मान्छे। यहाँहरू सबैले नाम अवश्य सुन्नुभएको होला। नेपालको जिउँदो मण्डेला भनेर चिनिन्छ उहाँलाई। उहाँ नेपाली कम्युनिस्ट पार्टीको जन्मदाता। ओलीजीलाई धर्मप्रसाद ढकाल भात खान लागा मान्छेलाई पछाडिबाट बन्चरोले हानेर मार्न सिकाउने मान्छे पनि उयो। अहिले यहाँ माओवादी एउटा देखेर के भएछ नभन्ठान्नुहोस्, हामी कहाँ त्यस्ता मान्छे जति भने पनि छन्। धर्मप्रसाद ढकाल भने तपाईँहरूले नाम सुन्नुभएको होला। झापामा भात खान लागेको एउटा सोझो बाहुनलाई पछाडिबाट बन्चरोले हानेर मान्छे मारे बापत जानमाराको सजाय खाएर बसेको ओलीजी 14 वर्ष मैले देशको लागि जेल बस्या भन्दै हुनुहुन्छ। 14 वर्ष कुखुरा चोरेर जेल बस्या कि मान्छे मारेर जेल बस्या, त्यो कथा आफ्नो ठाउँमा छ। यो एक दिन देशले हिसाब खोज्छ दाजुभाइ। हिसाब भनेको कुरा बिर्सनु। मैले सार्वजनिक टेलिभिजनमा भन्ने गरेको छु। मेरो अन्तर्वार्ताहरू वा उहरू यहाँहरूले सुन्नुभएको होला। हिसाब ठिक पारिराख्नुहोस्। हामीले यो भनेका छौँ, सार्वजनिक रूपमा भनेका छौँ। अब बोल्दा भन्दा चाहिँ मान्छेले भन्यो भनेदेखि जिब्रो थुत्ने बेला, त्यस्तो थुत्ने बेला त हामीले भनिराखेकै छ। भगवानको कृपाले तपाईँहरूको आशीर्वादले मेरो जिब्रो अहिलेसम्म थुत्तिया छैन। थुत्तेलाई देखा जाएगा। हामी त्यो आँटले यो काम गरेको हो। कुनै पार्टी वा कुनै व्यक्ति वा कुनै सङ्घ समुदायको विरुद्धमा यो भेला होइन। हामी जे काममा हिँडेका छौँ त्यो कुनै दल वा पार्टी होइन। देश दुखिया छ भन्ने लागेर हिँडेका हौँ। तपाईँहरूलाई लागेको छ सँगसँगै हिँडौँ भने हो। तपाईँहरूलाई लागेको छैन नहिँड्नुहोस्, आफ्नो आफ्नो पार्टीमा बसिरहनुहोस्, यसमा केही आपत्ति छैन। देश रहे पार्टी हुने हो। यस भागमा म बाँकी कुरा आउँछु। अहिले सामान्य जानकारीको हकमा 2 वर्ष लगभग अघि के देश साँच्चै खतरामा पर्न लाग्यो हो कि मलाई मात्रै लाग्यो अथवा अर्को मान्छेलाई मात्रै लाग्यो? साँच्चै खतरामा पर्न लाग्यो हो भने हामीले के गर्नुपर्ने हो? यो देशको माटो, यो यहाँ जन्मेर यहाँको हावापानीले हामीलाई यत्रो बनाएको छ, तब हाम्रो चाहिँ कर्तव्य के छ? यो माटोमाथि यो राजनीतिको विकृतिले हामीलाई दुःख भएको छैन भने ठिक छ। दुःख भएको छ भने त्यसमा हामी के गर्न सक्छौँ इत्यादि न्युट्रल प्रश्न भन्छ नि, जो कसैको विरुद्धको लागि होइन। गर्दै जाँदाखेरि हामी के निचोडमा पुग्यौँ भने यो देशको समस्या, यो देशको संविधान हो, व्यक्ति होइन। यो देशको समस्या पार्टी हो, कुनै व्यक्ति वा पार्टीको नेता होइन। आजको दिन तपाईँहरूले मलाई प्रधानमन्त्री बनाउनु भयो भने पनि पुष्पकमल दाहाल र मेरो बिचमा सायद फरक हुँदैन होला। म जे मन लाग्यो त्यो भोलिदेखि गर्न थालिहाल्छु नि, जसरी अहिले ओलीजीले गर्दै हुनुहुन्छ। त रोग ओलीजीको होइन, रोग संविधानको हो। अर्थात् तपाईँले यो घर बनाउनु भएको छ, त्यो घरको बन्दोबस्त र स्थिति ठिक ढङ्गले बनेको छैन भने घर भिरबाट लड्छ। घर भिरबाट लड्न लाग्यो भन्ने डर चाहिँ छ। किन बनायो घर? यसले घर बनाएर भिरमा लडायो भनेर मात्रै पुगेन, यसलाई थाम्न सकिन्छ कि केही गर्न सकिन्छ कि भन्ने चासो र चिन्ताले हिँडेका मान्छे मध्येका पर्यौँ हामी। कुनै प्राप्तिका लागि होइन, कसैको विरुद्धका लागि पनि होइन। अहिले नाम भएका भनेर सुनिएका जति डाक्टर रोकायादेखि लिएर डाक्टर केसीदेखि लिएर नेपालमा भएका यस्ता राजनीतिक विषयवस्तु बोली भनी हिँड्ने जति पनि डाक्टर साहबहरूदेखि लिएर यो भण्डारीदेखि लिएर भयभरका सबैसँग एक पटक होइन, दुई पटक होइन, पाँच पटक होइन, 10औं पटक म अस्ति 30 गते चितवनमा आउनुभन्दा
आउनुभन्दा अघिको दिन त्यो भण्डारीसँग मिटिङ गरेर आएको। त्यसैले अस्ति गरेका थिइस् अहिले गरिनस् वाला कुरा होइन। हामी त्यो भण्डारीले नयाँ पार्टी खोल्नु भएछ, उहाँले पार्टी चाहिँ 7 गते घोषणा गर्दैछ, म मेरो पार्टीमा आउनुहोस् भन्न आउनु भएको छ मलाई। तपाईँ हामी मिलेर यहाँ चाहिँ नि यो देशको चाहिँ नि एउटा अर्कै काम गरौँ भनेर त तपाईँ त पार्टी बनाउनु भएछ। म पार्टी गर्नु हुँदैन अहिले भनेर छोडेर हिँडे मान्छे। तपाईँले पार्टी बनाउनु भएछ, कहिले घोषणा गर्ने भनेको 7 गते 8 गते घोषणा गर्ने भन्नुहुन्थ्यो सुरेन्द्र भण्डारी, बालकृष्ण उनीहरूले। त्यसो भएको हुनाले हामीले सल्लाह नगरेको मै हुँ भनेकाहरूसँग अब आफूले नचिनेको, सङ्गत नभएको, नभेटेको मान्छेसँग त अब गर्न सकिया छैन। तर 2-4 सय नै यस्ता विद्वान प्राध्यापक, विद्वान, डाक्टर, इन्जिनियर, वकिल, पार्टीका नेता, अब अहिले नाम लिएका सबैसँग, एमालेसँग, माओवादीका मान्छेसँग, काङ्ग्रेससँग हामीले सल्लाह गरेर यो काम गरे हो। यो सल्लाह के को लागि भने तपाईहरु कसैले पनि पार्टी नछोड्नुस्, आफ्नो आफ्नो पार्टी कायम गरिरहनुस्। मलाई चाहिँ पार्टी चाहिएन। पार्टी नचाहिने जति मान्छेलाई लिएर म हिँड्छु। हामीले लिएको कुरा तपाईलाई चित्त बुझ्यो भने यो कुरा ठिकै हो सम्म भनिदिनुस्, त्यति भने पुग्छ, अरु केही गर्नु पर्दैन। किनभने मेरो हिसाबले देश नरहने भयो। देशै नरहे तपाईको पार्टी कहाँबाट रहने हो? देश राखौं अनि तपाईको पार्टीको घोडा दौडाउनुस्, मलाई यसमा मतलब छैन। मैले भने चाहिँ यति मात्रै हो। त्यसैले आजको दिन हामी जे भनिराखेका छौं त्यो कसैप्रति निर्देशित र लक्षित भएर होइन, भयभरका सबै मान्छेसँग सल्लाह पनि गरेकै हो। र आजको दिन यो राष्ट्रिय शक्ति नेपाल भनेको 66 वटा जिल्लामा जिल्ला समितिको हैसियतमा हामी पुगेका छौं। अब दुर्भाग्यवश कास्कीमा छैन, दुर्भाग्यवश स्याङ्जामा छैन, दुर्भाग्यवश पाल्पामा छैन, तर तनहुँमा ठुलो समिति छ। ओ त्यही तनहुँको ठुलो समितिको निम्तोमा जानलाई हामी यहाँ बसेका मात्रै हो। आजको दिन कास्कीमा यहाँ ठुलो कुरा भइसक्यो भन्ने कुरा नै होइन। हाम्रा सम्पर्क व्यक्तिहरू हुनुहुन्छ जसलाई साधारण सदस्य भने पनि, केन्द्रीय सदस्य भने पनि, र अरूभन्दा हामी 2-4 कुराले विशेष रूपमा फरक छौं। त्यो फरक के छौं भने हाम्रो यो अभियान पार्टी नभएको हुनाले यसमा अभियन्ता मात्रै हुन्छ, अरू हुँदैन। पद पदाधिकारी छैन यहाँ कोही पनि। काम चलाउ अध्यक्ष छु म, बाँकी अरू सबै अभियन्ता हो। त्यो अभियन्ता भने तकमा लागेको कुरा होइन, यो भावना राख्ने मान्छे भने हो त्यो। त्यसो भएको हुनाले जरसाब जस्तो मान्छे पनि अभियन्ता नै हो। हाम्रो सिपाही साहब पनि अभियन्ता हुनुहुन्छ। हामीले अफिसमा त्यो कुरा सार्वजनिक चर्चा गर्छौं। जरसाबलाई सिपाही साहबसँग सँगै बसेर काम गर्नलाई लाज हुन्छ भने जरसाब कृपया यहाँ नबसौँ। यो देशमा उमेर पुगेको सबै मान्छेको अर्थ र मतलब छ भनेर बनाएको अभियान हो यो। अब मै ठुलो तै ठुलो हुन थाल्यो भने चाहिँ यो हुँदैन यो काम। त्यसकारण यहाँहरू ठुल्ठुला मान्छेहरू हुनुहुन्छ, यहाँहरूको ठुलोपन रहिरहोस्। अभियन्ताको हकमा चाहिँ राष्ट्रिय शक्ति नेपालमा अभियन्ता मात्र भइन्छ। हाम्रा 4 जना सल्लाहकार हुनुहुन्छ। एकजना मोहनचन्द्र अधिकारीजी, यहाँहरू सबैले नाम अवश्य सुन्नुभएको होला। नेपालको जिउँदो मण्डेला भनेर चिनिन्छ उहाँलाई। उहाँ नेपाली कम्युनिस्ट पार्टीको जन्मदाता। ओलीजीलाई धर्मप्रसाद ढकाल भात खान ला मान्छेलाई पछाडिबाट बन्चरोले हानेर मार्न सिकाउने मान्छे पनि उयो। अहिले यहाँ माओवादी एउटा देखेर के भएछ नभन्ठान्नुस्, हामी कहाँ त्यस्ता मान्छे जति भने पनि छन्। धर्मप्रसाद ढकाल भने तपाईँहरूले नाम सुन्नुभएको होला। झापामा भात खान लागेको एउटा सोझो बाहुनलाई पछाडिबाट बन्चरोले हानेर मान्छे मारे बापत जानमाराको सजाय खाएर बसेको ओलीजी 14 वर्ष मैले देशको लागि जेल बस्या भन्दै हुनुहुन्छ। 14 वर्ष कुखुरा चोरेर जेल बस्या कि मान्छे मारेर जेल बस्या, त्यो कथा आफ्नो ठाउँमा छ। एक दिन देशले हिसाब खोज्छ दाजुभाइ। हिसाब भनेको कुरा बिर्सनु। मैले सार्वजनिक टेलिभिजनमा भन्ने गरेको छु। मेरो अन्तर्वार्ताहरू वा उहरू यहाँहरूले सुन्नुभएको होला। 104 वर्षको राणाले हिसाब नबुझाएर सुख पाएन। 30 वर्षको पञ्चायतले हिसाब नबुझाएर सुख पाएन।
12 वर्षको बहुदलीय व्यवस्थाले हिसाब नबुझाएर सुख पाएन। यो माओवादी कुन चराको नाम हो र हिसाब नबुझाएर सुख पाउने? हिसाब ठिक पारिराख्नुहोस्। हामीले यो भनेका छौँ, सार्वजनिक रूपमा भनेका छौँ। अब बोल्दा भन्दा चाहिँ मान्छेले भन्यो भनेदेखि जिब्रो थुत्ने बेला, त्यस्तो थुत्ने बेला त हामीले भनिराखेकै छ। भगवानको कृपाले, तपाईँहरूको आशीर्वादले मेरो जिब्रो अहिलेसम्म थुत्तिया छैन। थुत्तेलाई देखा जाएगा। हामी त्यो आँटले यो काम गरेको हो। अब आजभोलि त यो मैले पनि भन्नु परेको छैन। अस्ति मात्रै त्यो चन्द भन्ने माओवादीको अर्को नेताजी मूलधारमा आउनुभयो नि, उहाँहरूको भाषामा यसलाई मूलधारमा आउनुभयो। आउने बित्तिकै उहाँले के भन्नुभयो? नक्कली नामको क्यान्टोनमेन्टको पैसा खाएको छ प्रचण्डले, खबरदार त्यो म चाहिँ नि पानीमुनि गए पनि छोड्दिनँ, तिराउँछु भन्नुहुन्छ उहाँ पनि। अब उहाँले पनि त्यसको दाल भातको अलिकति नुन खानुभएको छ कि त्यो चाहिँ हामीलाई थाहा छैन। खानुभएको छैन भने उहाँले तिराउनुपर्छ, हामी सघाइदिन्छौँ। राजनीति यो। त्यही यहाँ कसैको अनुहार हेर्ने र कसैसँग के अन्यथा लन्ठामेन्ठा गर्ने कुरै केही छैन। मैले भने होइन, सँगै बसेको त्यो त्यही पार्टीको प्रधानमन्त्री अहिले छुट्टिएर अर्को हुनुभएको छ भट्टराईजी, यति अरब घुस खायो भनेर लिस्ट त उहाँले पेस गरे हो नि, मैले गरे हो थोरै। त त्यति अरब घुस खाएको मान्छेलाई कारबाही गर्ने काम पहिलो कर्तव्य उसैको हो। गर्छ नभए हामी गर्छौँ। हाम्रो भनाइ यो हो। हामी चाहिँ छोड्नेवाला छैन। छोड्नुहुन्न भन्छु म। छोड्नुहुन्न भन्नेको म एउटा उदाहरण यहाँ त आजको दिन हुनु चाहिँ हुनुहुन्न थाहा छैन। कोही हिजो सरकारमा बसेर शिक्षक पेसामा काम गर्नुभएको कोही साथी हुनुहुन्छ यहाँ? हुनुहुन्न र चल ठिकै भयो। तर म त 5 पटक शिक्षा मन्त्री भएको मान्छे हुँ। यो देशमा कतिजना प्राथमिक शिक्षक छन्, कतिजना निमावी शिक्षक छन्, कतिजना मावी शिक्षक छन्, मलाई थाहा छ। प्रत्येक प्राथमिक निमावी र मावी शिक्षकले कति तलब भत्ता खान्छ यो पनि मलाई थाहा छ है। 10 वर्षसम्म महिनाको 4 दिन शनिबारको तलब नेपालभरिका शिक्षकले माओवादीलाई तलब बुझाएका छन्। डरले थर्कमान भएर तलब बुझाएका छन्। त्यो पैसा कति भयो यो हिसाब अरूसँग खोज्नु पर्छ र मलाई सोधे म भनिदिइहाल्छु नि। किन कति तलब खान्छ शिक्षकले मलाई थाहा छैन। 4 शनिबारको एउटा शिक्षकको कति पैसा हुन्छ त्यो हामीलाई थाहा छैन। त्यसको हिसाब बुझाउनुपर्छ, भन्नुपर्छ। त्यो पैसा शिक्षकले दिएको पैसा त्यसले भैँसी किन्यो कि बन्दुकको गोली किन्यो? यो गरे हुँ म, खर्च गरे हुँ भन्नुहोस्। मेरो पैसा लुटेर खान पाइँदैन, या होइन भने मलाई ब्याजसहित फिर्ता दिनुपर्छ। त्यो भन्ने ताकतको शिक्षक छ यो देशमा। आजको दिनसम्म हामी त्यो शिक्षकलाई ताकत भर्न कोसिस गरिरहेका छौँ। हाम्रो कोसिस र यो अभियानको कोसिस चाहिँ यो हो। ए बोलो भाइ, तिमीलाई जबरजस्ती तिम्रो तलब खाएको छ, मेरो तलब जबरजस्ती खाए पनि भन्न सक्दैन कि तिमी लुटेर खाइरहेछौ आफू पनि? होइन भने मेरो मेहनतको कमाई यसले लुटेको छ भन्न किन डराउनुहुन्छ तपाईँ? सबै नेपालीले आफ्नो आफ्नो ठाउँमा यो भनिदिन सके लुट्ने प्रथा अलिक कम हुन्थ्यो होला। हो, यहाँनिर राजनीतिको मूल कुरा छ। शक्तिको सन्तुलन हराएपछि राज्य व्यवस्था बर्बाद हुन्छ। आजको दिन शक्ति सन्तुलन नभएको दिन, शक्ति सन्तुलन नभएपछि संविधान फेल हुन्छ। आज यो संविधान काम गरेको छैन भने मैले त्यस कारणले हो। यहाँ वकिल साहबहरू हुनुहुन्छ, मैले सार्वजनिक च्यालेन्ज गरेको छु। आजको सरकार यो देशको 72 को संविधानको कुन धारा अन्तर्गतको सरकार हो? ल न मलाई बुझाइदिनुहोस्। हिजो बहुमतको सरकार थियो, अब अदालतले तेरो बहुमत छैन जा भनिदियो। कस्तो अदालत होला देशमा? संविधानको व्याख्या गर्ने न्यायाधीशहरूले रामबहादुरको पार्टीमा जा, श्यामबहादुरकोमा नजा, हरिबहादुरको चाहिँ खारेज भयो, त यतापट्टि जा, तेरो हिजोबाट लागु भयो, तेरो आजबाट मास्यो। लो, न्यायाधीश त यस्तो पो भन्छ। त्यस्तो न्यायाधीश विश्वमा कहीँ खोजेर पाइन्न, यही मुलुकमा मात्रै छ। किनभने त्यो न्यायाधीश होइन, त्यो त पार्टीको कार्यकर्ता हो। देशमा न्याय छैन किनभने न्यायाधीश पार्टीका छन्। देशमा शिक्षक छैन किनभने शिक्षक पार्टीको कार्यकर्ता छ।
देशमा कर्मचारी देशको कर्मचारी छैन, किनभने त्यो ट्रेड युनियनको बोर्ड राखेर त्यो कर्मचारी बसेको छ, त्यो पार्टीको कर्मचारी छ। अरू त अरू हामीले भन्ने गरेका छौँ, देशमा बिरामी पनि पार्टीको, डाक्टर पनि पार्टीको। कोही मान्छे बिरामी भयो भने दौडाएर अस्पताल लानु पर्यो भने त्यो घरको मान्छेलाई सबभन्दा पहिले चासो हुन्छ त्यो डाक्टर कुन पार्टीको छ। अनि त्यो मान्छे दौड्दै त्यो पार्टीको नेता खोज्न जान्छ। लौ न मेरो मान्छे बिरामी भएको छ, मेरो मान्छे त्यहाँ भर्ना भएको छ, डाक्टरलाई भनिदियो। ए बाबा बिरामीलाई पनि भन्छन् ले औषधि गर्नुपर्ने। यो देश हुन्छ यस्तो। आफ्नै देशमा नेपालमा नेपाली खोज्ने दिन आयो भने कारण त्यसो भएर हो। नेपालीले पाउनुपर्ने सुविधा नेपालीले पाएन। डिएसपी अफिसमा जानुहोस्, पहिले डिएसपी कुन पार्टीको त्यो चिनेर मात्रै जानुहोस्, नत्र तपाईँको काम हुँदैन। अदालतमा जानुहोस्, न्यायाधीश कुन पार्टीको चिन्नुपर्छ। पुलिस अफिसमा जानुहोस्, डिएसपी कुन पार्टीको चिन्नुपर्छ। सिडिओ अफिसमा जानुहोस्, सिडिओ कुन पार्टीको चिन्नुपर्छ। त्यो नभए तपाईँको काम हुँदैन। अब हुँदा हुँदा केन्द्रमा सिंहदरबारको कर्मचारीको ढोकामा फलानु ट्रेड युनियनको कार्यालय भनेर लेखाएको छ। त मैले कुनै नयाँ कुरो भनिराखेको होइन। हेर्दा हेर्दै हामी कहाँ पुगिराखेका छौँ को एउटा मैले उदाहरण मात्रै पेश गरेँ। त्यसमा पार्टीको के भूमिका छ? पार्टीको भूमिका के छ भने आफ्नो मान्छे त्यहाँ कसरी छिराउने यति मात्रै छ। आफ्नो मान्छे कसरी छिराउने यति मात्रै छ पार्टीको भूमिका। संसारमा व्यक्ति काम खोज्न बाहिर जान्छ। यहाँहरू सैनिक साथीहरू देशको सैनिक हुनुभयो होला, हिन्दुस्तानको हुनुभयो होला, कहाँ बेलायती हुनुभयो होला, के हुनुभयो होला, आफ्नो पेसाको काम खोज्न गएको त्यो व्यक्तिगत कुरा हो। राज्यले मान्छे बेच्ने कुरा हुन्छ कुनै देशमा? आजको नेपाल देशले मान्छे बेच्छ। हामीले त्यो कुरा मास्नुपर्छ। अब त्यहाँ कुन पार्टीलाई दोष लाउने हो? त्यसैले म फलानु पार्टीको, म यसको यस्तो उस्तो उस्तो यस्तो कुरै नगर्नुहोस् भनेर मैले भनेको कारण चाहिँ म पनि जिन्दगीभर पार्टी भएर हिँडेको मान्छे हुँ। यसले त सत्यानाश पो गरिएछ भनेर त्यो महसुस गरेर आफैले आफूलाई माफी मागेर भगवानसँग माफी मागेर भइगयो। पार्टी चाहिएन। कोही न कोही त त्याग्ने मान्छे चाहियो नि। 45 सालमा उही अघि न फेरि कुरा ल्यायो, उहाँ सुरुमै न्यु खोज्ने कुरा गरे हुनाले अब कुरा ठ्याक्क त्यहाँ आइपुगिहाल्यो। हाम्रो भण्डारीजीको होइन, कमल थापा तैँले ल्याएन भनेर भन्नुभयो। अब 45 सालमा मैले खेलकुदमा भएको दुर्घटनाबाट राजीनामा गर्दा म 5औं पटक मन्त्री भइसकेका थिएँ। 5औं पटक मन्त्री भएर 45 सालमा मैले खेलकुदको दुर्घटनामा राजीनामा गरे हो। त्यो खेलकुदको दुर्घटना भने फुटबलको खेल हो। त्यो फुटबल सङ्घको सदस्य थियो कमल थापा। फुटबल उसैले खेलाएको हो, उसैले खेलाएको फुटबलमा मैले राजीनामा गरे हो। अर्थात् सिनियर जुनियरको कुरा गर्नुहुन्छ भने सेनामा त 1 घन्टाको 1 दिनको अघिपछिले पनि सिनियर जुनियर हुन्छ क्यारे, मैले सुने बुझे त यस्तै हो होइन। तर राजनीतिमा कति सिनियर भएपछि सिनियर भइन्छ। म 5औं पटक मन्त्री भएर राजीनामा गरेको। ऊ खेलकुद परिषदको एउटा फुटबल सङ्घको सदस्य थियो फुटबल खेलाउँदै। मैले बहादुर छोरो निस्केछ क्यारे, यो देशलाई चाहिएको छ, ठिक लौ तिमीलाई नेता मानेर म तिम्रो पछि लाग्छु भनेकै हो। किन मैले त्यसो भने मभन्दा जेठो त्यति बेला 72 वर्ष उमेर भएको पद्मसुन्दर लाउती भन्ने तपाईँहरूले नाम सुन्नुभएको होला, अहिले स्वर्गवास भइसक्नुभयो। पद्मसुन्दर लाउतीले त्यति बेलाको 72 वर्षको उमेरको मान्छेले, देशको कैयौँ पटक गृहमन्त्री भएको मान्छेले, यो अहिले यो सेता मगुराले अनेक किसिमका यी फुच्चाफाचेले त्यो विचार पनि गर्न नसकेका बेलामा त्यत्रो आन्दोलनको अभियान गर्ने मान्छे हो पद्मसुन्दर लाउती भने। त्यो पद्मसुन्दर लाउतीले कमल थापालाई अध्यक्ष मानेर ऊ त उसको पछाडि हिँडेछ बा। मैले भने ए दाइ तपाईँ के गरे यस्तो काम भने, हाय भाइ तिमीले कुरै बुझेनौ, म लाउतीको छोरो, म लाउती यो के अरे मेरो क्षेत्रमा इलामभन्दा माथि जानु पर्दाखेरि मैले पासपोर्ट लिएर जानुपर्ने भयो। लाउतीले मलाई भन्नुभएको कुरा। म लिम्बूको राजा हुँ, मलाई इलामबाट माथि 5 थर जानलाई पासपोर्ट चाहिने भयो। म त्यस्तो अवस्था कसरी हेरेर बस्छु? यो देश त टुक्रेर सिद्धिने भयो।
त्यसो भएको हुनाले जसले यस कुराको लागि सङ्घर्ष गर्छ म त्यसको पछाडि लाग्ने। त्यसकारण म लागेँ भन्नुभयो। मलाई पनि त्यही कुराले पोल्यो। काठमाडौँको ललितपुरमा बसेको छु। नेवार राज्य भन्न थालिसके मान्छे। मङ्गलबजारको त्यो पोस्टमा ठेलागाडामा घुमाउनु पर्ने, नमस्कार आउनुहोस् बस्नुहोस्, त्यो ठेलागाडामा घुमाउनु पर्ने मान्छेको लिस्ट बनाउन सबभन्दा माथि टुप्पामा केशरबहादुर विष्टको नाम छ। कुन दिन ठेलामा राखेर घुमाएर हिँडाउने हो त्यो थाहा छैन। अब नेवार राज्य भएपछि चाहिँ म चाहिँ ठेलामा बसेर हिँड्नु पर्ने भयो। लाउदी दाइले त ठिकै भनेर रहेछन्, बट यो काम हुँदैन। यसरी मान्छेले पोलेपछि मान्छेलाई ठिक छ भइहाल्यो, मैले लिएँ, धन्यवाद। हरेकलाई आफ्नो आफ्नो किसिमको समस्याले गर्दा बोल मछली मुखभरि पानी भएको अवस्थाले गर्दा लौ त लौ भइगयो भन्दै जाँदाखेरि हामीले रात दिन भन्दा मङ्गलबजारमा भाषण गर्न थाल्यौँ। यो कृष्ण मन्दिर मेरो पनि हो भन्ने कुरा मैले भन्न नपाउने हो भने तिमीलाई बाहिरबाट तरकारी खान दिन्न म। अब कहाँ कृष्ण मन्दिर र कहाँ बिहान बेलुका खाने तरकारीको कुरा। नेवार साथीहरूलाई भने तिमीहरूले खोजे के हो? यो कृष्ण मन्दिर तिम्रो मात्रै हो भने यो भत्केपछि तिमी नै बनाऊ, म बनाउँदिन। यो देश तिमीले मात्रै बनाएको हो, यो देश मैले मात्रै बनाएको हो। मैले यसरी नै भन्ने गरेको छु। पृथ्वीनारायण शाहले यो देशमा अगुवाई गरायो, उहाँ महान नेता हो, त्यो आफ्नो ठाउँमा हो। मरेको त तपाईँ हाम्रो पिता पुर्खा हो नि। आज पृथ्वीनारायण शाहकै दिव्य उपदेश इमान्दारीपूर्वक पढ्ने हो भने मगर फौज नभए नेपाल बन्दैन थियो, गुरुङ फौज नभए नेपाल बन्दैन थियो। त्यो दिव्य उपदेशमा लेखाएको कुरा भन्दैछु म, यो मैले थपेर भनेको कुरा होइन। भूमि पुत्र नभएको भए नेपाल बन्दैन थियो। नेपाल त असली हिन्दुस्तान रहेछ भनेको बुद्धि नभएका चाहिँ बेकुबले अस्ति एउटा टेलिभिजनमा सुनि, पृथ्वीनारायण शाहले त उहिले नै यसलाई हिन्दुस्तान भनिसकेको छ, पृथ्वीनारायण शाहले देश बेचिसकेको छ भन्छ बा। असली हिन्दुस्तान भनेको असली हिन्दूहरूको स्थान बन्यो नेपाल। यो भूमि असली हिन्दुस्तान हो। अहिलेको हिन्दुस्तान त भारतवर्ष हो। त्यो अहिले इन्डियनहरूको मुलुक भएर हिन्दुस्तान भन्या हो। त्यो पृथ्वीनारायण शाहले हिन्दुस्तान भनेको असली हिन्दुस्तान भनेको असली हिन्दूहरूको स्थान हो भन्या। अब टेलिभिजनमा तपाईँले सुन्नुभयो होला, यो बेइमान शाह उसमा देश बेचिदियो, उहिले पृथ्वीनारायण शाहले बेचिसक्यो, उहिले यो हिन्दुस्तानी भनिसक्यो उसले भन्छ। बुद्धि हेर्नुहोस् न, मान्छेको बुझ्ने बुद्धिको त यस्तो यो भ्रम र यो नचाहिँदा कुराहरूले गर्दै हामी आज यो ठाउँसम्म आइपुग्यौँ। त्यो गर्ने सिलसिलामा देशव्यापी साथीहरूसँग सम्बन्ध र सम्पर्क गर्ने सिलसिलामा अहिले हामी 64वटा जिल्लामा जिल्ला समितिमा पुग्यौँ। हामीसँग जनवर्गीय सङ्गठन छ, पूर्व सुरक्षाकर्मीहरूको सङ्गठन यहाँ साथीहरू हुनुहुन्छ। देशभरि किसिमका टोली देशभरि हिँडिराख्नु भएको छ। अब यो टोली यहाँ आएको हो, यो बाटो हिँडेको हो, यो टोली पोखरामा आएर हामीलाई थाहा भएन भन्ने कृपया त्यस्तो अन्यथा अर्थ नलाइदिनुहोस्। यो पनि एउटा टोली हो, अर्को टोली पूर्व हिँडेको छ, अर्को टोली पश्चिम हिँडेको छ, अर्को टोली मध्यपश्चिम हिँडेको छ। केन्द्रमा भएका थुप्रै केन्द्रीय साथीहरू वा जो यसमा आफूलाई सहयोग गर्नलाई इच्छुक छन् उहाँहरू देशभरि हिँडिराख्नु भएको छ। त्यसै मध्येको एउटा टोली हामी पनि हौँ। हामी यसरी हिँडिराखेका छौँ। त्यसो भएको हुनाले कुनै टोलीमा तपाईँलाई म भनौँ, त्यो केन्द्रीय स्तरको कुनै टोलीमा हाम्रो हवलदार साहबहरूको नेतृत्वमा टोली हिँडिरहेछ। संजोगले यहाँ जर साहब पर्नुभयो। अब जर साहब हुनै पाइन त भन्नु भएन। जर साहब पनि त मान्छे हो, उहाँ यो काममा सेवा गर्छ भनेपछि जर साहबले, कर साहबले, क्याप्टेन साहबले नपाउने त कुरो भएन नि। त्यस कारण यसलाई त्यो अर्थमा पनि नबुझ्दिउँ। यो जर साहब र कर साहबहरूको टोलीले यो चलाइरहेछ यो होइन। मैले भने 202 जना केन्द्रीय अभियन्ता हुनुहुन्छ आजको दिन, 4 जना सल्लाहकार हुनुहुन्छ। म अघि भन्दै थिएँ, एउटा मोहनचन्द्र अधिकारीजी 92 वर्ष पुगेर 93 वर्ष लाग्नुभयो। उहाँको अहिले सक्रियतामा अलिकति कमी आएको छ। त्यसकारण हामी उहाँलाई चाहिँ यसो बेला मौकामा बोलाएर मान गर्ने, मालासाला लाउने मात्रै गर्छौँ। उहाँबाट अलिक क्रियाशील सहयोग हुन अलिकति गाह्रो भएको छ।
त्यस पछाडि अर्को हाम्रो यो केन्द्रीय चाहिँ सल्लाहकारमा हाम्रो पूर्व विश्व हिन्दू महासङ्घको पूर्व अध्यक्ष कर्णेल कार्की उहाँ हुनुहुन्छ। उहाँ पनि 84 वर्षको हुनुभयो। त्यस पछाडि हेमबहादुर कार्की, उहाँको पुरानो नाम कर्णेल कार्की, सिनियर पुरानो कर्साब, इन्डियन आर्मी कै कर्साब हो क्यारे उहाँ चाहिँ नि हाम्रो सल्लाहकार हुनुहुन्छ। उहाँ क्रियाशील हुनुहुन्छ। त्यस पछाडि नेपालको अहिले बाँचेको जिउँदो पत्रकार मध्ये 83 वर्षको राइजिङ नेपाल यहाँहरू सबैले नाम सुन्नुभएको छु। त्यो राइजिङ नेपालको स्थापना गर्ने अङ्ग्रेजी सेक्टरको पत्रकार प्रमुख मान्छे आदित्यमान श्रेष्ठजी उहाँ हुनुहुन्छ। र नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने नेपाली मुसलमानको अध्यक्ष महबुब शाह उहाँ हुनुहुन्छ। यो 4 जना मान्छे सल्लाहकार छन्। मैले भने एकजना उमेरको कारणले निकै अलिकति भइसक्नु भएको छ। अर्को 3 जना हाम्रो सल्लाहकार हुनुहुन्छ। म यसको काम चलाउ अध्यक्ष छु। म काम चलाउ यसकारण भनेको छु कि म सधैँको अध्यक्ष होइन। अनि त्यस पछाडि 200 जना केन्द्रीय अभियन्ता हुनुहुन्छ र 64 वटा जिल्लामा जिल्ला समिति छ। पोखरामा छैन, स्याङ्जामा छैन, पाल्पामा छैन। हामी सबै मिलेर बनाउन सकिन्छ कि भन्ने आशाले जाँदै बाटोमा घर छेउको साथीलाई यसो कोट्याएर हिँड्न खोज्या हो हामीले। त्यति हो। हामीले गरेको कुरा चित्त बुझाएको छ, ठिक छ, नबुझायो भने त्यो पनि ठिक छ। किनभने आजको दिन यस्तो लथालिङ्ग र यस्तो गैर संवैधानिक कुरो सधैँ रहिरहनु हुँदैन। मैले अघि संविधानको कुरा गरेँ। कुन धारा अन्तर्गत बनिएको छ यो सरकार? अब आजको संविधानको धारा अन्तर्गत भन्ने हो भने कि त बहुमतीय सरकार हुनुपर्छ, कि भयमध्येको बढी सदस्य भएको मान्छेको सरकार हुनुपर्छ, कि मिलिजुलीको सरकार हुनुपर्छ। यो मिलिजुलीको सरकार पनि होइन। 24 घण्टा कुकुरले गाली गरे जस्तो गाली गर्छ माओवादीले ओलीजीलाई, तर समर्थन फिर्ता लिँदैन। किन फिर्ता लिँदैन भने समर्थन फिर्ता लिएको मिनेटमा त्यो उसको सबैभन्दा ठुलो हतियार, त्यो संसदको प्रमुख सभामुख, त्यसको जागिर जान्छ। त्यति मात्र होइन, त्यो छोरोलाई डाका बनाएर देश लुटिराख्या उपराष्ट्रपतिको त्यसको जागिर जान्छ। अब उपराष्ट्रपतिले र त्यो सभामुखले खबरदार तैँले समर्थन फिर्ता लिइस् भनेर प्रचण्डको कक्कु समातेको छ। ऊ दिनदिनै यसरी हल्लिएर बसिरहेको छ। यो चोरले हट्नुपर्छ भन्छ, आफू हट्नलाई उसले झिक्दा मिनेटमा अर्को स्थिति सिर्जना हुन्छ देशमा, ऊ झिक्न सक्दैन। अर्थात् राज्यमाथि दोहन गरेर आफ्नो स्वार्थको कत्रो पराकाष्ठाको खेल भइराखेको छ। तपाईँहरूले बुझ्नुहोस् यो कुरा, हामीले बुझ्नुपर्ने कुरा यो के भइरहेको छ भन्ने त थाहा पाइरहनु पर्यो नि है। त्यस कारणले यिनीहरूले हामीले जनमत सङ्ग्रहमा भाग लियौँ, हामीले जनताले बनाउने संविधानमा भाग लियौँ। राजा त्रिभुवन हिन्दुस्तान गएर फर्केर आउँदाखेरि राजा त्रिभुवनले देशवासीको नाममा अब उपरान्त नेपालको राज्य प्रणाली नेपालीले नै बनाएको संविधानद्वारा राज्य प्रणालीको सञ्चालन हुनेछ भनेर घोषणा गरेको त जहाँ पनि पढ्न पाइन्छ नि। त्यो राजा त्रिभुवनले उबेलामै जनमत सङ्ग्रह र यो चाहिँ नि संविधान सभाको घोषणा 7 सालमा गरेको। 15 सालमा नेपाली काङ्ग्रेसको 2/3 बहुमत आयो। किन नेपाली काङ्ग्रेसले यो संविधान सभाको चुनाव गरेन? यो बडो गम्भीर प्रश्न छ। नसकेर नगरे हो भनौँ भने 2/3 बहुमत भनेको चाहिँ भन्ने चलन छ बेलायती राजनीतिक प्रणालीमा। 2/3 बहुमतले गर्न नसक्ने कुरा केही पनि छैन। एउटै कुरा गर्न सक्दैन, आइमाईलाई लोग्ने मान्छे बनाउन सक्दैन, लोग्ने मान्छेलाई आइमाई बनाउन सक्दैन। त्योदेखि बाहेक यो व्यवस्थाले गर्न नसक्ने कुरा केही पनि छैन। यो बेलायती राजनीतिक प्रणालीको उद्घोष हो। काङ्ग्रेस त्यस्तो थियो 15 सालमा। खोइ त के भयो के त? हरेक पटक 4-4 बिघा जमिन दिन्छु भनेर घाँस बाँस कपासको नाममा हामी झुक्केकै हो नि। तर हामीले दिमागमा यो कुरा कहिले पनि सोचेनौँ कि 2 करोड नेपाली, त्यति बेलाको 2 करोड भन्दैछु है म, अहिले 3 करोड लगभगमा पुग्न लाग्यो। 2 करोड नेपालीलाई 4-4 बिघा जमिन दियो भने सामान्य हिसाब गर्ने मान्छेले नि एकपटक स्केल नाप्नुहोस्।
3 दोबर ठुलो नेपाल चाहिन्छ। कहाँबाट ल्याउने हो 3 दोबर ठुलो नेपाल? हरेक नेपालीलाई 4-4 बिघा जमिन दिने हो भने आजको नेपालभन्दा 3 दोबर ठुलो नेपाल चाहिन्छ। कहाँबाट ल्याउँछ यो एमालेले 3 दोबर ठुलो नेपाल? भनिदियो सबैले हो भन्ठाने। बाटोमा हिँड्ने त्यो लफङ्गा फुच्चाले तैँले ऋण तिर्नु पर्दैन भाउ, ठिक छ भने हो भन्ठानेर हिँड्यो। पम्फा देवीले देशको सबै सुनका लाप्सा लुकाएर राखेको छ। बहिनी, यो हाम्रो शासन आउने बित्तिकै ढुङ्ग्री मुन्द्री एउटा चाहिँ तिमीलाई पक्का भनिदिएको छ। हो भन्ठाने छ मान्छेले। कसलाई झुक्क्याएन यसले? पहिलोपटक झुक्क्यायो अनि यो त आएन नि त। ढुङ्ग्री मुन्द्री पनि आएन, ब्याङ्कको ऋण पनि माफ भएन, अथवा यो भएन। तिमीले कुरै बुझेन। 6 महिनामा सरकार बदलिरहेको छ देखाएको छैन। मैले गर्यो अर्कोले गरेर दिँदैन, मलाई बहुमत चाहियो क्या भन्छ। हो भा, यसले बहुमत पाएदेखि दिने रहेछ भन्ठानेर अर्को पटक बहुमत पनि दियो, तै पनि पाएन। खोइ त मैले 2 पटक भइसक्यो, बहुमत भएको त छैन। तिमीले अझ कुरो बुझेनौ। यो काङ्ग्रेसले हैरान पार्यो हामीलाई। एमालेले त्यसलाई भन्ने, काङ्ग्रेसले त्यो भन्ने। हामीलाई त 2/3 चाहिने भयो, नत्र यो काम हुँदैन। 2/3 पनि दियो। 2/3 दिएको भोलिपल्ट चाहिँ यो तमासा सुरु। खोइ कसले पायो 4 बिघा जमिन, कसले पायो ढुङ्ग्री मुन्द्री, कसले पायो के घाँसबास कपास, कसले के पायो? झुकिँदा यिनको कुखुराले आकाशमा फुल पारेर खाएर हामी अगाएर बसेका छौँ। यस्तो पनि परिस्थिति खपेर बस्ने यो त भएन नि भनेर केही न केही एउटा भावना त जगाउनु पर्यो भनेर हामीहरू यसरी लागेका हौँ। यो राष्ट्रिय शक्ति नेपालमा हामीसँग थुप्रै काङ्ग्रेस साथीहरू हुनुहुन्छ। गत मङ्सिर 15 गते हामीले एउटा ठुलो आन्दोलन गऱ्यौँ काठमाडौँमा। तपाईँहरूले हल्ला त कमसेकम सुन्नुभयो होला, आएर सहभागी भएको साथीहरू आफ्नो ठाउँमा हुनुहुन्छ। त्यसमा बोल्ने मान्छे को थिए? मैले बोलाएको यो हाम्रो विपिन कोइरालालाई, काङ्ग्रेसको नेतालाई। तिमीलाई पनि यो कुरो चाहिएको छ होइन? बिपीले त भन्या हो नि, नेपालमा संवैधानिक राज संस्था राख्नुपर्छ, राजा नरहे देश रहँदैन, देश नरहे राजा पनि रहँदैन, त्यो भने होइन। त्यसैको पछाडि बिपीवाद भनेर जो हिँड्नु भएको छ, बिपीवाद जति आउन भाइ यही कुरा गर। तिम्रो बिपीको व्याख्या मैले गरिदिनु पर्ने? 8 वर्ष 9 वर्ष 10 वर्ष राजाले जेल हालेको बिपीले मेरो गर्दन तल, राजाको गर्दन तल, मेरो गर्दन माथि किन भन्या होला? माया गरेर भन्या होला कि त्यो माया गर्ने अवस्था थियो होला उहाँहरूको बिचमा? तर देश भने यस्तो कुरा रहेछ। त्यसकारण मान्छे राजनेता हुने रहेछ। मैले यही कुरा चितवनमा अस्ति भाषणमा भने, मलाई तुरुन्त एमालेका साथीहरूले फोन गर्नुभयो, तिमी त काङ्ग्रेस भएछौ भन्नुभयो। बिपीको तारिफ गर्न थालेछ केशर बहादुरले त भनेर मलाई आफैलाई फोन गरेर भन्ने कुरा भन्छ। मैले भने तपाईँले कस्तो कुरा नबुझ्या? ल मेरो कुरा सुन्नुहोस्, फेरि म अर्को सभामा म मनमोहन अधिकारीको तारिफ गर्छु, सुनिरहनु है भनेर भने। मनमोहन अधिकारीले तमाम एमाले भन्ने मान्छेहरूलाई एकपटक सोध्नुहोस्, देशभरिका एमालेलाई। मनमोहन अधिकारीले हामी कम्युनिस्ट भनेका राजा मान्ने तत्त्व होइनौँ, हामी राजा मान्दैनौँ, हामी धर्म मान्दैनौँ, तर यो देश नेपाल भन्ने राष्ट्र रहनको निमित्त हाललाई चाहिँ राजा चाहिने रहेछ भनेर भन्या हो कि होइन? सार्वजनिक भाषण गरे हो कि होइन? त्यो एमालेलाई थाहा छ कि छैन? थाहा छैन भने कुन मितिमा कहाँ भाषण गरे हो त्यसको रेकर्डमा पठाइदिन्छु। ल सुन, अब मैले मनमोहन अधिकारीको नाम लिएर यति भनेपछि काङ्ग्रेसले मलाई भोलि त कम्युनिस्ट भइसक्यो भनिदिन्छ। अब यस्तो बुद्धि र यस्तो परिस्थिति छ देशको। सुन्दा आश्चर्य लाग्ने, सुन्दा अस्जिलो लाग्ने र मुलुकभन्दा अर्को कुरामा ध्यान यस्तो गएको छ। जो साथीहरू यसमा पुरा लाग्न इच्छुक हुनुहुन्छ, कृपया हामीहरूको हार्दिक स्वागत छ। हामी कहाँ मर्यादा क्रमको झमेला छैन। हाम्रो 200 जनाको केन्द्रीय अभियन्ताको नाम वर्णानुक्रम अनुसार मान्छेको नाम अनुसार लेख्छौँ। म जहिले पनि ठट्टामा भन्ने गर्छु, कबाट नाम उठेको सिपाही साहब सबभन्दा माथि हुनुहुन्छ, रबाट नाम उठेको रामकृष्ण जर साहब सबभन्दा पुच्छरा हुनुहुन्छ। हेर लौ क्षेत्र के त्यो अक्षरमा लेख्दाखेरि हो, त्यो भावना भएपछि मात्रै यो राष्ट्रिय शक्ति नेपालमा सँगै बस्न सकिन्छ। यो कुरा मैले यहाँहरूलाई पनि सुनाइराखेको। हाम्रो सिस्टम यस्तो हो।
किनभने हामी पार्टीको पदाधिकारी होइन। हामीले यति काम गरेन भने देश रहन्न भन्ने लागेका जतिले बस्ने ठाउँ पर्यो। यो देश भइसकेपछि अर्को थोक गर्नुहोस्। अघि एउटा साथीले भन्नुभयो तिम्रो शिक्षा नीति के, तिम्रो कृषि नीति के, तिमी आयो भने भोलि स्वास्थ्यमा के भने हो, बुढाबुढीले औषधि के, यो हामीलाई थाहा छैन। हामी त्यो शासनमा आउन गरेकै होइन। शासनमा बस्नेहरूले गरून् यो काम। हामी देश जोगाउनुपर्छ मात्रै भने हो। देश जोगाइसकेपछि अनि बल्ल पार्टीको कुरा आउँछ। अहिले देश जानलाई भन्ने कुरामै तपाईँलाई विश्वास छैन भने यहाँ बस्नुको पनि काम छैन। यदि देश जान लागे पक्का हो भने पहिले देश जोगाउँ अनि पार्टीको काम गरौँला। जहाँसम्म हाम्रो सवाल छ, हामी के गर्छौँ त भनेदेखि यो संविधान रहेसम्म हामी पार्टी दर्ता गर्दैनौँ, 1 2 3 गर्दैनौँ। यो पनि यहाँहरू सबैले बुझिरहनुपर्छ। हामी दोस्रो कमल थापा हुन चाहँदैनौँ, दोस्रो पशुपति शमशेर हुन चाहँदैनौँ, दोस्रो डाक्टर लोहनी हुन चाहँदैनौँ। दर्ता गर्ने बेलामा गणतन्त्रमा दर्ता गर्ने, बाहिर आएपछि राजा चाहियो राजा चाहियो भने कस्तो कुरा होला? के हो यो? यो त नौटङ्की भएन भने? यो नौटङ्की भयो भनेरको एउटा पराकाष्ठा हामी सबैले खप्यौँ। म पनि त्यसभित्र हुँ। यहाँ यो 5औं वर्ष 10औं वर्ष के मात्रै गरिएन, तर त्यो नौटङ्कीमा जब अन्तिम निर्णय गर्ने बेला आयो, तपाईँहरूलाई म भनिराखौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी यो चाहिँ नि नेपालमा 22 जनाको केन्द्रीय कार्य सम्पादन समितिमा 21 जना एकपट्टि, 1 जना एकपट्टि, 21 जनाले तराईवासीले मधेसवादी पार्टीले यो संविधान मान्दिन भनेर बहिष्कार गर्ने भयो। हामी 25 जना पनि बहिष्कार गरौँ। हामीले गरिसकेपछि नाकाको चालले लाजैले पनि पशुपतिले पनि बहिष्कार गर्नु होला। उहाँहरूको 11 जना, यतिजना मान्छे भयो भने यो संविधान उसै फेल भयो। यो संविधानमा हामी जे परिवर्तन खोजेका छौँ, जे भनी हिँडेका छौँ, त्यो यति गरेपछि फेल हुन्छ। तर दुर्भाग्यवश अब त्यहाँ पद प्राप्तिको र के को झमेला भयो, अन्यथा निर्णय भयो। अब यदि त्यो काम गर्ने हो भने त बाहिर बसेर गर्ने हो, पार्टीभित्र पार्टीको नाम लिएर गर्ने होइन। त्यसकारण त्यसो भए त हामी त बस्न सक्दैनौँ, म त बस्न सक्दिनँ भनेर बसेर घर बस्या म। अब बिहान पनि गाह्रो, राति सुत्न पनि गाह्रो, निन्द्रा पनि लाग्दैन। देश त जान लायो। कहाँ जान लायो? लो बर्बाद हुन लायो। किन बर्बाद हुन लायो? यो तरिकाले बर्बाद हुन लायो। जुन देशको संविधान छ त्यो संविधानै गलत संविधान पर्यो भनेर त्यो आपत्ति पर्या हुनाले सक्ने सहयोग, सक्ने योगदान गरौँ। आफूलाई अब केही चाहिएन। आन्दोलनमा उही विचार भएका सबै सँगै हिँडौँ न भन्दाखेरि मैले राप्रपाका 3टै अध्यक्षलाई 30 वर्ष पुगेर 31 वर्ष लाग्यो पार्टी गठन भएको। तपाईँहरूको जानकारीको लागि भनौँ, यो राप्रपा पार्टीको जन्मदाता मध्येको हुँ म। जम्मा 4 जनाले यसको पोलिसी पेपर लेखेको। फरेन पोलिसी पेपर पशुपति शमशेरले लेखेको, इकोनोमिक पेपर लोहनीले लेखेको, इन्टरनेसनल ब्रदरहुड पेपर केशरबहादुरले लेखेको। माथि टाउकामा सूर्यबहादुर बस्नुभएको, यतापट्टि लोकेन्द्रबहादुर चन्द बस्नुभएको। राति 9:30 बजेसम्म हामी सँगै 3 भाइ सँगै काम गरेर भोलि पार्टी घोषणा गर्ने तयारी गर्दै थियौँ धोबीघाटमा। राति 9:30 बजे सूर्यबाजीले मलाई बोलाउनु भयो। दुर्भाग्यवश म सूर्यबाजीको मन्त्रीमण्डलको पहिलो मन्त्री भएको हुनाले मैले उहाँले बोलाएपछि नाइ भन्न सकिनँ। अब त्यो मेरो कमजोरी भयो, अब त्यो के भयो या गलती भयो त्यो म स्वीकार गर्छु, यो सत्य कुरा। केशरबहादुर तुरन्त आऊ भन्नु, मलाई तिमी भन्नुहुन्थ्यो। उहाँले पहिलोपटक सहायक मन्त्री बनाएको हुनाले कहाँ आउनु पर्यो हजुर? उहाँ बौद्धमा आउनु पर्यो, छिरिङ तेन्जिङको घरमा आऊ भन्नुभयो। म दौड्दै छिरिङ तेन्जिङको घरमा गएँ। म माथिबाट तल ओर्लिन पाएको छैन, माथि झ्यालबाट लोहनी कराउनु भयो। केशरबाजी हामीलाई पनि बोलायो भने त जानु, कहाँ बोलायो? हामीलाई त महाराजगञ्जमा बोलायो। मलाई त उहाँ त छिरिङ तेन्जिङको घरमा बोलाएछ, तपाईँलाई महाराजगञ्जमा बोलायो भने के रहेछ गएर आउनु नि त। पछि फेरि राति 12 बजे फेरि भेटौँला भनेर हामी 3 जना छुट्टिएको। मैले कटु सत्य घटना बताउँदैछु तपाईँहरूलाई।
म वहाँ जाँदाखेरि 12:10 छिरिङ तेन्जिङको घरमा आधा रातमा झन्डो तोलन भयो, राप्रपा थापा जन्मियो त्यहाँ। महाराजगञ्जमा 12:25 लोकेन्द्र बहादुर अध्यक्ष भएको, पशुपति शमशेर र लोहनी सदस्य ऊ भएको राप्रपा चन्द जन्मियो त्यहाँ। जन्मदै 2टा टाउका लिएर जन्मेपछि आजसम्म यसको के दुर्गति भयो तपाईँहरूलाई मैले दोहोऱ्याइरहनु परेन। कतिपटक मिल्यो, कतिपटक छुट्यो, कतिपटक के भयो यसको कथा गरेर साध्य छैन। तर मैले तपाईँहरूलाई भनेको के त्यस्तो अवस्था थियो जहाँ पार्टी घोषणा गर्दा आधा रातमा हतारमा 2 जनाले 2तिर पार्टी घोषणा गर्नु पर्यो। हामी सबै त्यसका चालक भयौँ, सञ्चालक भयौँ अथवा हामी दोषी भयौँ। यो सही कुरा भएकै कुरा हो। त्यसो भएको हुनाले हामीलाई चाहिँ नि यो स्थिति मिलाउनलाई यो सारा कुरालाई ममा गर्नुपर्छ भनेर अघि जो भन्नुभयो साथीले, त्यो सही कुरा हो। हामी काम गर्ने मान्छेले घोडा चढ्दा धेरै कमी कमजोरी गल्ती गरेका पनि हौला, तर त्यो महसुस गरेर अब गाउँको रामबहादुरको अनुहार हेरेर श्यामबहादुर रिसाउने, श्यामबहादुरको अनुहार हेरेर हरिबहादुरले घुर्की लाउने काम नगरौँ, देश जानलाई। हामीले भने यति मात्रै हो। देश रहिरहेपछि जसलाई जुन पार्टीमा जानु मन लाग्छ जानुहोस्, जुन पार्टीको पदाधिकारी र ठुलो मान्छे हुनु मन लाग्छ भइराख्नुहोस्। भएमध्येको ठुलो मान्छे भएको मै पनि हो, मलाई चाहिँ चाहिएन। अर्को नचाहिने मान्छे कोही हुनुहुन्छ भने आउनुहोस् सँगै काम गरौँ भने हो। चाहिने भए अहिले उतै बसिराख्नुहोस्, उसले कसले के दिन्छ त्यही खाने हो। उयो बहिनीलाई मैले फोनमा त्यही भने तिमीलाई के दिन्छ बहिनी त्यही खाऊ भने हिजो मात्रै। यी मेरो नजिकको बहिनी हुन्, मैले बोलायो भन्नाले नाइ भन्न नसकेर जबरजस्ती आगि यो पार्टी सार्टीको मान्छे अर्कैतिरको मान्छे हो। यो यस्तै हो, उहाँ पनि त्यस्तै हो। अरू मेरो पुरानो मित्र हाम्रो कुलबाजी हुनुहुन्छ, के भन्दो रहेछ आइहाल्यो अब अनुहार त देखाउँ भनेर आउनु भएको मात्रै हो, यसको कुनै उहरू होइन। अब उपरान्त पऱ्यो भने गरौँला, त्यो आफ्नो ठाउँमा छ है। त्यस कारण कास्कीवासी दाजुभाइहरूलाई मेरो हार्दिक अनुरोध छ, यो जायज काम छ, यसमा लाग्दिनुहोस्। लाग्नुहुन्न भने ठिकै छ, बाहिर बसेर सघाइदिनुहोस्। सघाउनुहुन्न पनि ठिकै छ, मनमा मात्रै भए पनि राखिदिनुहोस्। किनभने यो कसैको केही प्राप्तिको लागि होइन। माटो सम्झेर गर्ने काममा यहाँ केही पनि पाइँदैन। यहाँ आउने बेला जहिले पनि मान्छेले हामी के पाउँछौँ त भनेर आउँछ, म भन्छु केही पनि पाइन्न भाइ। देश जोग्य छ भन्ने कुराको सन्तुष्टि पाइन्छ, त्यति हो। अब त्यसको मूल्य कति छ अब आफै जान्नुहोस्। त्यो जाबै यस्तो कुरा भने जाबै कुरा हो, होइन यो त महान कुरा भए महानै कुरा हो। जस्तो अर्थले बुझ्नुहुन्छ त्यही बुझ्नुहोस्। यहाँ पाइने चाहिँ केही पनि छैन, दिने मात्रै छ। मैले अलि दिन खर्च गर्नु पर्यो। वैशाखमा हामी आन्दोलन गर्दैछौँ, त्यो आन्दोलनमा आइदिनु पर्यो। कतिवटा बस दिनुहुन्छ भन्छ, बस छैन। देशको प्रधानमन्त्रीले ढुकुटी फोरेर 30,000 मान्छे ल्याएँ, 40,000 मान्छे ल्याएँ भनेर मान्छे बटुलिराखेको छ। प्रधानमन्त्रीले पैसा कहाँबाट पाउने? उसको र्याली गर्नलाई चाहिँ ढुकुटी फोर्दा हुने देश भयो यो। बसको भाडा कसले तिर्यो? के भन्नु सक्नु पर्यो कुनै व्यापारीले मैले तिर्दै आउँ भनेर? के होइन भने ढुकुटी फोरिराखेछ उसले। प्रधानमन्त्रीले ढुकुटी फोरिराखेछ, त्यो ढुकुटीको कुन चाहिँ ढुकुटीबाट फोर्यो अर्को चाहिँ चोरलाई थाहा छ। अनि उसले अर्को फेरि 50,000 मान्छे जम्मा गरेर उसले बस खर्च दिएर मासु भात खुवाएर ल्याइरहेछ। प्रेसले इन्टरभ्यू लिएको तपाईँहरूले पनि देख्नुभयो होला। किन आउनुभएको, किन आएको थाहा छैन। भने आएँ। कहिले किन आउनुभएको भयो? पशुपति दर्शन गर्न आएँ। किन आउनुभएको खोइ हामीलाई थाहा छैन। टुर पनि हुन्छ, खाना पनि पाइन्छ, बस्नु पनि पाइन्छ, आऊ भन्यो अनि आएँ। जनता यस्तो छ, एउटा चुरोटमा एक छाक मासु भातमा आफ्नो आत्माको भोट लिने दिने बेच्ने, अनि त्यसमा थप अर्को डाँगा ज्यानमाराहरू थपिएर दिन्छस् कि मारिदिउँ भनेपछि त खेल खत्तम भयो। 30औं वर्ष आज हामीले यो भोगेर आयौँ। अब अलिकति चाहिँ नि ताकत बनाऊँ भन्न खोज्या हो। ताकत भएन भने काचाकुचुक पारेर केशर बहादुरले भोल्ने काचाकुचुक पारिदिन्छन्, यसमा कुनै शङ्का छैन। त्यो मैले बुझेको छु। तर अब देशैभरि अहिले 66 जिल्ला भयो भन्दैछु म गर्वले। अब गर्दै जाँदा कति होला। अब हामी एउटा ठुलो आमसभा, हाम्रो ठुलो चाहिँ जुलुस गर्दैछौँ। त्यसमा हामीले आफ्नो खर्च गरेर, आफ्नो पैसा खर्च गरेर त्यहाँ चाहिँ नि एउटा ठुलो र्याली गर्न सक्यौँ भने केशर बहादुरलाई चलायो भने खबरदार भन्ने भाषा उनले स्वतः बुझ्छन्। जर साहबलाई चलायो भने बुझ्छन्, तपाईँहरू जब सबैलाई चलायो भने बुझ्छन्। यहाँ कोही एउटा व्यक्तिको कुरा छैन।
त्यो ताकत बनाउन खोज्या हो। आजको दिन हामीले जे पाते गर्यो भने हामीलाई छोड्दैन भन्ने डर यो शासकहरूमा हुन सकेन भने हाम्रो हालत के हुन्छ यहाँसम्म त भइसक्यो, अब बाँकी केही पनि छैन। मैले खालि साथीहरूलाई यति मात्रै अनुरोध गर्छु, देशमा 17,000 मान्छे मरे, कसले मार्योवाला कुरामा म गइनँ। 17,000 मान्छे त मरे नि, लाखौँ लाख मान्छे हाम्रै देशमा घरबार विहीन भयो नि। हुँदा हुँदा आफ्नो चाहिँ पहाडको डाँडै बेचेर पनि यहाँ 4 आना जमिन किन्नेको लर्को भयो नि। भएकै यही हो नि, होइन? त्यसैले दुःख कसले कति पाउँछ भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। यो काम जुन काममा हामी हिँडेका छौँ हामीले दुःख पाउँछौँ, यो सही कुरा हो। दुःख पाउँदाखेरि उदाहरण के लिनुपर्छ भने, अब फेरि यो विदेशीको उदाहरण लियो नभन्नु होला, हिन्दुस्तानको प्रधानमन्त्री जवाहरलाल नेहरू भनेको धेरै सम्पन्न मान्छे मध्येको हो। आफ्नो आम्दानी र उसले पनि उनका बाबुबाजेदेखि लिएर पनि उहाँ बेलायतमा पढेको, फ्रान्समा पढेको, के गरेको। अनि त्यो मान्छे चाहिँ नि होटेलमा जाँदा बस्दा अथवा चाहिँ नि घरमै पनि अरू सबैको अघितिर बस्यो, सुत्ने कोठामा गइसकेपछि चाहिँ हतपत्त त्यो ओछ्यान फालेर त्यो मन्डी चाहिँ नि भुइँमा ओछ्याएर त्यो मन्डीमा सुत्थ्यो अरे क्या। किन त्यसो गरिस् बाउ भनेर बाउले त्यो छिटैदेखि भोलि पर्सि मलाई जेल जानुपर्छ, जेलमा ओछ्यान पाइँदैन, त्यसो भएको हुनाले बानी पार्नले यसो गरे भन्दो रहेछ। यो काममा लाग्नेले बानी पार्नुपर्छ है भाइ। किन मैले तपाईँलाई दिने कुरै केही छैन क्या, म भावना मात्र दिन सक्छु। यति चाहिँ पक्का हो, तपाईँलाई दुख्यो भने तपाईँको साथमा सँगै हुनसक्छु। म कुनै कुराको ल यो पुलिसलाई ठिक पारिदिन्छु, आर्मीलाई ठिक पारिदिन्छु, म त्यो ग्यारेन्टी गर्न सक्दिनँ। झुटो बोलेर हुँदैन। म तपाईँसँग सँगसँगै रुन सक्छु, सँगसँगै हाँस्न सक्छु, यति हो मैले गर्ने। त्यसले तपाईँलाई ताकत पुग्छ भने लागौँ, होइन त्यतिले कहाँ पुग्छ यार, मलाई मार्नेलाई त तैँले पनि मारिदिनु पर्छ भन्नुहुन्छ, त्यो म सक्दिनँ। त्यो चाहिँ हुँदैन। यसो हो। त्यसकारणले नयाँ पुस्ताले अहिले जिम्मेवारी नलिने हो भने हामी कति दिन कराउने, अब कति दिन कराउन सकौँला म? त्यो त जिम्मेवारी त तपाईँहरूले लिनु पऱ्यो नि। त म यो उमेरको मान्छेले जे खपेर म यो काम गरिराखेको छु, तपाईँले पनि त्यो खप्नलाई डराउनु भयो भने त बाँकी जीवन त फेरि उसै सत्यानाश भइहाल्यो। त्यसकारण मेरो विनम्र अनुरोध, गैर जिम्मेवार काम, स्वार्थको काम, मुलुकलाई अहित हुने काम गरेर संरक्षण नखोज्नुहोस् भाइ। त्यो चाहिँ गर्नु हुँदैन है। यहाँ अहिले देश भाँडभैलो भएकै त्यसो भएर हो। दुनियाँको सबैभन्दा चोर ठेकदारहरूलाई बोकेर सरकार हिँडेको छ। कालो धनले व्यवस्था चलाउँछ। देशको मेहनत र परिश्रमको इज्जत र अस्ति छैन। त त्यस्तो अवस्थामा परिवर्तन गर्नलाई त अलिकति खचाखुचुक त हुन्छ नि। त आज हामी यही भनिराखेका छौँ, यो संविधान फेर्नुपर्छ, संशोधन हुनुपर्छ, सबै भाषा सबै प्रयोग गरौँ। त्यो गर्दा पनि केही सिप लागेन भने च्यात्नुपर्छ। च्यात्दाखेरि त घचाघुचुक त भइहाल्छ नि। हो, त्यो घचाघुचुकमा युवा चाहिने। त्यही बेला युवा चाहिँ डरले थरथर कामेर भाग्यो भने म बुढोको के छ काम? त्यो बेला त तपाईँहरू पो अगाडि हुनुपर्छ। यसो हो है। अब मैले चिन्दछु भाइलाई, मलाई सबै थाहा छ। अब लाग्दिनु पर्यो। अब उहाँ अरू साथीहरूले पनि स्याङ्जामा ल हामी गर्छौँ भन्नुभएको छ है। गल्याङमा, वालिङमा, पुतली बजारमा, तिनै ठाउँमा हिजो सभा गरेर हामीहरू आएको हो। अब धेरै त्यो पहिले सम्पर्क हुन नसकेर, कुरा हुन नसकेर, कुरा बुझाउन नसकेर भएको। अब कास्कीको हकमा पनि यहाँ कोही एउटा ओहदा र एउटा काम भन्ने कुराहरू होइन। तपाईँलाई चाहिँ नि यो काम गर्नलाई अख्तियार चाहियो भने आजको दिन राष्ट्रिय शक्ति नेपालले तपाईँ एउटा यस्तो गर्नुहोस् है भनेर अख्तियारी दिन्छौँ, जसरी हामीले उहाँलाई दिएका छौँ। म त्यस्तो अख्तियारवालालाई समेत व्यवस्था गर्ने मुलाको पछाडि लाएर हुन्छ भनिसक्नु भयो अघि न। हामीले वास्ता गर्ने होइन है। म कोही होइन यसमा। यो स्वतः आफ्नो भूमिको लागि आमा बिरामी भएको आमालाई स्याहारौँ भन्नको लागि त्यसले भने हुनाले स्याहारी नभए म स्याहार्दिनँ भन्ने छोरो हुन्छ र भने त्यस्तो छोरो होला जस्तो लाग्दैन मलाई। तर आफै गरौँ न। किन यसको अरू लक्ष्य र उद्देश्य छैन। पार्टी बनाउने पनि होइन, पार्टीको घोडा चढेर यहाँ पदमा जाने पनि होइन। मुलुक बिरामी भएछ भनेपछि त्यसमा सेवा गर्ने हो। अब यति गरिसकेपछि एउटा कुरा चाहिँ म तपाईँहरूलाई भन्छु, राजनीतिक चासो राख्ने साथीहरूलाई,
यति गरिसकेपछि संविधानमा केही परिवर्तन आयो भने या हामीले च्यातेर यसलाई ठिक पार्यौँ भने हो, त्यति बेला चाहिँ पर्यो भने हामी पार्टी बनाउन सक्छौँ। आजको दिन गणतन्त्रलाई मानेर, निरपेक्षतालाई मानेर, सङ्घीयतालाई मानेर हामी पार्टी पनि बनाउँदैनौँ, हामी दर्ता पनि गर्दैनौँ। ओलीले भोलि चुनावको घोषणा गर्नुभएछ भने त्यो चुनावमा हामी भाग पनि लिँदैनौँ। त्यो चुनाव भाँड्न पो लाग्छौँ त हामी, कहाँ भाग लिने कुरा। यसले देश सत्यानाश पारिराखेको छ भन्ने अनि चुनावमा भाग लिने हिँड्ने यस्तो हुँदैन। हामी बोलीले जे भन्छौँ व्यवहारले त्यही भएन भनेर आज 25 सिट पुगेको राप्रपा शून्यमा कसरी झऱ्यो, किन झऱ्यो? यही कुराको थप्पड हाने होइन र दुनियाँले, जनताले। फेरि हामी अर्को थप्पड खानलाई फेरि गालो थाप्न जाने, त्यो हुँदैन। त्यसो भएको हुनाले साथीलाई मेरो एउटा अनुरोध त्यही, अन्तमा मैले छोट भन्नुपर्दाखेरि मुलुकमा कसैलाई के कसले यो को राजा हुन्छ, कस्तो राजा हुन्छ, फेरि यो अर्को लफडा छ यो। ल राजा त ल्याउने, को चाहिँ राजा ल्याउने, यो चाहिँ राजा मलाई मन पर्दैन भन्छ। ए भाइ, यो राजा व्यक्ति मन परेर नपरेर हुने चिज हो र। यो देशमा 16वटा राजा भए पृथ्वीनारायण शाहदेखि अहिलेसम्म। ल तपाईँहरू नै भन्नुहोस् कतिवटा राजाको नाम लिन्छ नेपालीले? पृथ्वीनारायण शाहको नाम आउँछ, एकैताली राजा त्रिभुवनको नाम आउँछ। त्रिभुवन पछाडि महेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्र। अरू राजा खै? देशमा राजा त भयो नि त, त्यो विधि राजा खै, अरू राजा खै? अर्थात् जुन जुन बेला देशलाई, मुलुकलाई सङ्कट परेको छ र त्यो बेला राजाले जुन जुन कदम चालेर देशको संरक्षण गरेको छ त्यो राजाको नाम ल्या हो। अरू राजाको नाम किन लिइरहनु पर्यो? यति त लाटोले पनि बुझेको छ, तपाईँ हामी सबै अनुभवी मान्छे छौँ। देशले जुन जुन बेला दुःख पाएको छ, राजाले जुन जुन बेला दुःख पाएको छ, देशको ठुल्ठुलो नोक्सान भएको छ। 7 सालमा देशमा गडबड भयो, राजाले दुःख पाए, राजा केही होइन भन्ने अवस्था भयो, देशले कोसी गुमायो। यति त बुझौँ न हामी सबैले। गुमाएको भने के? बालुवा र बाढी जति नेपाललाई, पानी र बिजुली जति मित्रलाई। कस्तो सम्झौता गरिएछ हाम्रा पुर्खाले। संसारमा कुनै ठाउँ यस्तो छ जो इम्पेरियलिस्टले कब्जा गरेर फिर्ता नगरे होस्? देश त फिर्ता भएको छ। अस्ति मात्रै हाम्रो जीवनकालमा हङकङ फिर्ता भएको होइन बेलायती साम्राज्यबाट चीनमा, किनभने त्यो लिँदा 79 वर्षको सम्झौता छ। हाम्रो कोसी कति सय वर्षको लागि सम्झौता गरिरहेको छ, कोही नेपालीलाई थाहा छ? ल थाहा छ भने मलाई भन्नुहोस्। म त्यति बेला हजुर होइन होइन, यसको उमेर छैन, उमेर छैन। अब त्यो भने राष्ट्रको सम्झौता हुनु पर्यो नि। अर्थात् तपाईँले अवधि नराखी काहीँ कसैलाई दिनुभएको छ भने त्यो त बेच्या हो नि। हामीले बेच्या भने त्यस कारणले हो। एक दिन फिर्ता आउँछ भने लौ कमजोरको बेलामा लुटेर निचोरेर खाएछन् रे, तर एक दिन त खबरदार ल्याउँला नि भन्ने हुन्छ नि। त्यो अवधि नभएपछि त कहिले पनि फिर्ता आउँदैन नि। कहिले फिर्ता नआएपछि त बेच्या भयो नि त्यो। 7 सालमा राजाले दुःख पाए बेला देश यस्तो भयो। 15 सालमा फेरि राजाले दुःख पाए, गण्डक गयो, त्यहाँ पनि बाढी जति हामीलाई भयो, बालुवा जति हामीलाई भयो, पानी र बिजुली जति अर्कैलाई भयो। 15 सालमा 46 सालमा राजाले दुःख पाए, फेरि महाकाली गयो। म पोहोर साल महाकाली गएको थिएँ। त्यो गड्डा चौकीको छेउमा चाहिँ नि एउटा भाइले तपाईँ त्यहाँ त नजानुहोस् भने, किन यो त गिर्जाले बेचा ठाउँ हो भन्छ। 16-18 वर्षको त्यो पीडा त सीमामा बस्ने मान्छेलाई थाहा हुन्छ। अघि पूर्ववक्ताले भनिसक्नुभयो, यो सेन्टिमेन्ट छ देशभरि है। हामीले त्यसै राजा भने होइन। रामबहादुर श्यामबहादुर नामसँग मतलब पनि छैन। यो संस्था भएन भने देश नरहने भयो भन्ने हामीलाई लाग्यो। त्यो हामीलाई लाग्यो यो संस्थाले लुटेर खाएको छ, ठगेर खाएको छ, सयौँ वर्ष के गरेछ त्यस कारण राजा चाहिन्न भन्नेहरू जति भन्ने पनि छन् नि। उहाँहरूलाई त्यो भन्न छुट छ, हामीलाई चाहिँ राजा चाहिन्छ भन्न छुट छ। अब विवेक त जनताले गर्ने हो होइन। त्यसो भएको हुनाले यो राजा र राज संस्थाको कुरा पनि, राजा हुँदैमा ठुलो मान्छे हुने होइन। मैले बारम्बार भन्दै आएको छु। आजभन्दा 2700 वर्ष अगाडि गौतम बुद्धले आफू बुद्ध भएपछि यो देशले, संसारले राजा शुद्धोधन भन्ने चिन्यो। गौतम बुद्ध त राजाको छोरा राजकुमार हो भन्ने कुरा त हामीलाई कमसेकम यति थाहा छ नि है। तर उनको बाउको नाम कसैलाई थाहा छ?
त्यो बुद्धले उसको बाउ चिनाएको। राजा शुद्धोधन कोही नेपालीले चिन्दैन। 2700 वर्ष अगाडिदेखिको कथाबाट जोडिएका हामी यो संस्थाबाट आश्रित निश्रित र पालित पोषित मुलुक हो। यो राष्ट्रपति हुँदा राम्रै हुन्थ्यो। जनताको छोरछोरी राष्ट्रपति भएर के बिग्रियो र? यो पनि जायजै कुरा हो। तर आजको नेपालको हकमा राष्ट्रपति पार्टीको भोट देशको भएन। हामीलाई पिर परेको कुरा यति हो। एउटा राष्ट्रपति हुनुभयो, नेपाली काङ्ग्रेसको राष्ट्रपति हुनुभयो, देशको राष्ट्रपति भएन। अर्को राष्ट्रपति हुनुभयो, ऊ एमालेको राष्ट्रपति हुनुभयो। एमाले भित्र पनि गुटको हुनुभयो, गुटभित्र पनि ओलीको मात्रै हुनुभयो, नेपालीको भएन। मैले अघिदेखि पार्टीको चाहिँ मान्छे चिनेर अफिस जानुहोस्, पुलिस कहाँ जानुहोस्, अदालत जानुहोस्, कर्मचारी कहाँ जानुहोस् भनेको कारण नेपालको चाहियो, नेपाली चाहियो। यति कुराको लागि हो हामीले यो काम गरेको। अब जहाँसम्म मिलेर खाने, सबै मिलेर गर्ने कुराको जहाँसम्म सवाल छ, म त सार्वजनिक रूपमा यही भनेको छु। यति कराएँ। यो भाइ नेपालको लागि नेपालीको क्रियाशीलतामा हुनुहुन्छ। नेपालको लागि नेपालीको कुनै क भन्ने व्यक्तिले म मुलुकमा यो तरिकाले अगुवाई गर्छु, छाड केशरबहादुर भन्नुभयो भने भगवान् आएछ धन्यवाद भनेर म अहिले छाडिहाल्छु। मलाई केही लिनु पनि छैन, दिनु पनि छैन। र मैले 1000 पटक निम्ता गरेको छु तपाईँले भने जस्तो। आउनुहोस्, तपाईँहरू अगुवाई गर्नुहोस्। त्यो भण्डारीले त झन् कत्ताले भने यो भण्डारी भन्ने नि त्यस्तो हुन्छ कि क्या हो थाहा छैन। यो भण्डारी र त्यो भण्डारी नेखोजा कुरा मात्रै गर्ने, त्यस्तै हुन्छ कि क्या? मैले भनेको छु। ल सोध्नु, केशरबहादुरले यसो भन्यो भनेर तपाईँको सम्पर्क छ, दाजुभाइ हो भने फोन गरेर सोध्नुहोस्। हिजो अस्ति मात्रै पनि भेटेर मैले तपाईँले गलत गर्नुभयो भन्दैछु, आउनुहोस् भनेको छु। हुँदै किन नहुने हो मलाई थाहा छैन। यो को कहाँबाट सञ्चालित छ, आश्रित छ, पालित छ, पोषित छ त्यो थाहा छ होइन। तपाईँले कुरा झिक्नु भएको। त्यसैले साथीहरूलाई मेरो हार्दिक अनुरोध छ, यस्तो भलादमी श्रोता पाएपछि त हामी त भने भइरहन्छ। फेरि त्यस्तो पनि नगरौँ है। तपाईँहरूलाई मुरी धन्यवाद छ। विशेष गरी अघि उहाँले साङ्केतिक रूपमा जर साहबले भन्नुभयो यो सेनामा जाने भनेर। अघि एउटा साथीले यो सेनै चाहिँदैन, सेनाको के काम, यस्तो कुरा गर्नुभयो। त्यो चाहिँ के भने समयले त्यसको अर्थ नबुझ्दाखेरि त्यस्तो हुन्छ। देशमा सेना नभए बाढी आएको बेला हेरिदिने मान्छे कोही पनि छैन। गफ गरेर मासु भात खाने मात्रै छ यहाँ यो देशमा। अर्को देशको विरुद्धमा लडाइँ लड्नलाई मात्रै सेना चाहिने होइन। आगो लागेको बेला सेनाले निभाउनु गएन भने आफ्नै अगाडि आगो लागेको छिमेकीको घर जल्न लाग्यो भने ऊ भित्रभित्र मक्क परेर बस्छ। त्यो निभाउनलाई सेना जानुपर्छ। म अस्ति त्यो उसमा यो दामनमा एउटा रेस्टुरेन्टमा चिया खान बस्यो, दामनको वन दन बलिरहेको छ। त्यो छिमेकी त्यो त सबैजना गएर निभायो, पानी छ, धारो छ, सबैजना गएर निभायो हुन्छ नि। यति त गरौँ भने यस्तो फसिलिटी टाउको छिमेकीको आँगनमा लास राखेर खबरदार यसलाई छोइस् भनेर माओवादीले तर्साएर आकाशमा गिद्दो घुम्ने बेलासम्म, लास गनाउने बेलासम्म तर्साएको कथा हामी सबैले भोगेका छौँ। यो दाजुभाइलाई छुट्याइदिएर, दाजुभाइलाई बिगारिदिएर, आपसमा फटाइदिएर यो चुच्चे, यो थेप्चे, यो बाहुन, यो छेत्री, यो मगर, यो जाति, यो जनजाति। मगरहरू त देशका शासक हो, कहाँबाट जनजाति हो भन्छु म चाहिँ। जनजाति भनेको त आफू हेपिएको पछाडि परेको बेलायतीले हिन्दुस्तानमा शासनमा नबसेर दुःख पाएकोहरूलाई बनाएको नामको लिस्ट हो। त्यही घोकेर यहाँ सबैजना म जनजाति। गुरुङले आफूलाई जनजाति भन्छ। गुरुङ नभए देश बन्दैन थियो भनेर पृथ्वीनारायण शाहले लेखाएको छ, म भन्दैछु। मगर नभएको भए देश बन्दैन थियो, पृथ्वीनारायण शाहको दिव्य उपदेशमा लेखाएको छ, म भन्दैछु। त्यो देश बनाउने मान्छे जनजाति हुन्छ? त्यो त देशको राजा हो भाइ। राजा भने राज्यको गद्दीमा जो बस्छ त्यो मात्रै राजा होइन। आफ्नो कमान्ड र आफ्नो खुट्टामा उभिएर काम गर्ने मान्छे राजा हुन्छ। राजा नाम नीति राजनीति हो। नीतिमध्येको सबभन्दा ठुलो नीतिको नाम राजनीति हो। नीति नाम राजा राजनीति हो। जसले राष्ट्रको हितको निमित्त गर्ने प्रयोगको नाम राजनीति हो। आज राजनीति भनेको गुन्डा नीति, छल नीति, ढाँट नीति, लुट नीति, चोर नीति, डाका नीति, भयभरका अरू नीतिको नाम राजनीति हो। यो राजनीति होइन। हामीले सकली राजनीतिलाई प्रोत्साहन गर्नु पर्यो। यति हो। म यति भनेर यहाँहरूसँग बिदा हुन चाहन्छु।
छोरा भएको भने जातीय कुरा नगर्दिनुस् फेरि वैदिक सनातन हिन्दू धर्म भनेको के त्यो अलिकति राम्रोसँग बुझ्न मन लाग्छ एकदम ठिक भन्नुभयो मैले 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 एकदम ठिक भन्नु अब यो यस्तो के सर्वधर्म समभाव सहितको अगाडि यो लाइन पढ्नुहोस् अनि ठिक हुन्छ सर्वधर्म समभाव सहितको सनातन वैदिक धर्म हिन्दू राज्य भने हिन्दू र त्यो वेद वेदाङ्ग पढ्नेहरूलाई हुने हो बुद्ध नभएदेखि यो देश हिन्दू भएर के गर्नुहुन्छ बुद्धको इज्जत गरेन हिन्दूले भने र बुद्धले चाहिँदो स्थान पाएन भने तपाईँ हिन्दू राज्य ल्याएर के पनि हुँदैन यसरी बुझ्नुहोस् कुरा हामी बुद्ध भएर मात्रै नेपाल हुन्छौँ हामी थारू आदिवासी माटो भूमिपुत्र भएर मात्रै नेपाल हुन्छौँ यो पहाडिया मात्रै भएर नेपाल हुँदैन त यो त बुझाउनेले तपाईँलाई 24 घण्टा उल्टो बुझाइदिए मैले भने नि है सबै उल्टो कुरा मात्रै बुझाएको छ त्यसो होइन तपाईलाई तपाईको सनातन भनेको आफ्नो पूज्य परम्परादेखि गरिआएको काम गर्ने काम सनातन भने हिन्दू मात्रै हो र प्रकृति पूजक पनि सनातन छ नि अहिले यहाँ झमेला चलिराखेको छ यो के अरे मस्टो मान्ने जतिलाई चाहिँ हिन्दू भनिदेऊ भनेर हिन्दू मस्टो धर्म भनिदेऊ मस्टो कहीँ धर्म हो मस्टो त मेरो कुल देवता मात्रै हो मैले मेरो मस्टोको आकार छैन अरू देवताको बरु तस्बिर छ महादेवको छ के छ मस्टोको आकार छैन मनको भावना हो त्यो आँखा छिमिलेर तपाईँ आफ्नो कुल र आफ्नो वंशलाई हित गर्ने कुरा सोच्नुहोस् त्यही हो मस्ट तपाईँ मांसाहारी हुनुहुन्छ दारे मस्ट तपाईँ भेजिटेरियन हुनुहुन्छ दुधे मस्ट हाँस्ने होइन सत्य कुरै त्यही यसो हो क्या त्यो यो कुरामा मान्छेले चाहिँ नि उत्पात अहिले क्रिस्चियनहरूले आदेश गरेको छ मस्ट धर्म लेख हिन्दू नलेख किन नेपालमा हिन्दू कम गराइदिएपछि उसलाई शासन गर्न सजिलो हुन्छ यो रणनीति हामीले बुझ्नु पर्यो के अनि पछि मात्रै बल्ल हाम्रो रक्षा हुन्छ अब कुरै नबुझिकन यसो हो त्यसकारणले यो झमेला अथवा राजाको कुरा पनि कस्तो राजा चाहिएमा यहाँ धेरै झमेला छ हामीले प्रष्ट बुझ्नुपर्छ संवैधानिक राज संस्था शासन जनताकै हो जनताको शासनलाई भरथेक गर्ने बल पुर्याउने संरक्षण दिने गलत गर्यो भने तैँले गलत गरिस् खबरदार भन्ने काम हो संरक्षकको शासन गर्ने र दैनिकी यसमा हिँड्ने त जनताकै काम हो अब घोडा चढ्ने राजा खोज्नुभयो भने चाहिँ त्यो घोडा चढेपछि लडिन्छ नि फेरि त्यो चाहिँ होइन त्यसो भएको होइन ठिकै छ Himal Online TV